आदरणीय क्रिकेट प्रेमी दर्शक महानुभावहरु नमस्ते. लीग टू क्रिकेट प्रतियोगिता अन्तर्गत जसरी यहाँहरुले नेपाली खेलाडीहरुको हौसला बढाउनका लागि त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा आएर नेपाली खेलाडीहरुको हौसला बढाइराख्नु भएको छ, त्यसबाट हामी निकै उत्साहित छौँ. यहाँहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु. त्यसै गरी नेपाली खेलाडीहरुको मात्र होइन, लीग टूमा सहभागी नामिबिया र स्कटल्यान्डको खेलहरूमा पनि यहाँहरूको प्रत्यक्ष सहभागिताको लागि नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु. धन्यवाद. मैले भने निरन्तर अभ्यास र एउटा चाहिँ टिममा जुन खालको एउटा एकजुटता छ त्यसबाट निश्चित रूपमा टिमले चाहिँ एकदमै चाहिँ उत्कृष्ट प्रदर्शन गरिरहेको छ. त्यसबाट हामी सबै नेपाली क्रिकेट प्रेमीहरू एकदमै यसबाट उत्साहित छौँ, खुसी छौँ. यसले एकदमै नेपाली क्रिकेटलाई एकदमै सकारात्मक प्रभाव परेको छ. नेपाली क्रिकेट यसबाट यो दर्शकहरूले दिएको मायाबाट उहाँहरूको उपस्थितिबाट नेपाली क्रिकेट एक लेभल अझै माथि जान्छ भन्नेमा हामी सबैले चाहिँ यो मनन गर्नुपर्ने बेला आएको छ. होइन, अब यो त हामीले पहिला पनि लिग टू चाहिँ आयोजना गरेको हो र यसबाट हामीलाई चाहिँ एकदम सहज रूपमै गरेका छौँ. यसपछि पनि लगत्तै मार्च 9 हाम्रो पिएनजी यो र नेपालको लिग टूको फेरि चाहिँ यी मैदानमा हाम्रो प्रतियोगिता छ. मलाई लाग्छ एउटा सहज प्रक्रियाले अगाडि बढेको छ. होइन, जसरी नेपाली क्रिकेटलाई यहाँहरूले माया गरिरहनु भएको छ, निरन्तर रूपमा यहाँहरूको माया जसबाट नेपाली क्रिकेट मलाई लाग्छ अझै अगाडि बढ्छ, नेपाली खेलाडीहरूको हौसला अझै बढ्छ र नेपालले निश्चित रूपमा विजय हासिल गर्दै जान्छ भन्ने कुरामा म पुनः दर्शक महानुभावलाई हार्दिक धन्यवाद दिन चाहन्छु.